क्या दामी फुड टेस्ट अर्कै छ हेलो Hello, सेवानी Sevane. अहिले भने चाहिँ हामी पार्क एन्ड इट गान्तोकमा छु अनि यो चाहिँ आजको मेन स्पेसल पर्क रिब्स रहेछ अनि आज धेरैवटा भेराइटी उहाँहरूले दिइरहनु भएको छ यहाँ चाहिँ पार्क एन्ड इटमा चाहिँ कस्तो कस्तो खालके खानेकुरामा चाहिँ के छ भन्ने कुरा आज हामी टेस्ट गर्छौँ अनि तपाईँहरूलाई अनेस्ट फिडब्याक दिन्छु कस्तो छ टेस्ट के छ होइन कस्तो छ तपाईँलाई भन्नेवाला छु अहिले चाहिँ हामी पर्क रिब्स र अनि यो चप के अरे पर्क चप छ अनि यो चाहिँ म्यास पोटेटो छ हो अझै आउँदैछ सो तपाईँहरूलाई आज पार्क एन्ड इटको फिडब्याक हामी मजाले खाएर कस्तो रिभ्यू दिनेवाला छु सो तपाईँहरूले लास्टमा हेर्नुहोस् ल गाइस सुरु गरौँ ल म त हातले खाएँ ल हात तल बसो त्यो म खान्छु ल ल यो म खान्छु तपाईँ त्यो खानु न ओके guys, let's start. क्या दामी फ्लेभर क्या दामी दाम कस्तो लाग्यो दामी जुसी रहेछ एकदम क्या दामी चाहिँ टेस्ट गरिदिउँ कस्तो रहेछ एकदम ट्राई गर्छु म आम्बो गाइस try this. क्या दामी फुड टेस्ट अर्कै छ दामी यो म्यास पोटेटो खान्छु गुड है त्यसको भिन्दै रहेछ टेस्ट है दामी दामी है उठ्यो क्या जुसी Let me try. I'm going to try this. Masala type of dami. Don't go. You try it.
Ambo, so good. Wait, I can't do it. यो चाहिँ वाटरमेलन टाइपको वाउ वाउ mashed potato अचार खानु अचार अचार वाउ हामी यो म पनि खान्छु कि त काटिदिनु त यो पक्रिनु ल हैन उयो छ है यो खान्छु तर म हुन्छ अलिक फलमासु टाइपको मिलेर लास्टमा दामी है या किन हाँसेको खेलाउने हो त नचुट्टेर हेर न चाम्रो नचाम्रो रहेछ नि त यो चाहिँ काट्नु है त्यो भनेको के छ हुँदैन काट्दिनँ म सबै हाल्छु वाउ सो गुड दामी है औ लुगामा लाग्यो अन्त आम्बो वाउ वाउ यो यहाँपट्टि खान्छु ल फलमासुपट्टि सँगै so good pork ribs last bite पर्कको चाहिँ गाइस क्वान्टिटी यति बेसी हिट मर्यो है मेन चाहिँ क्वान्टिटी दामी रहेछ है के लाग्यो तपाईँलाई यहाँको फिडब्याक भनिदिनु अलिक कस्तो के लाग्यो जे छ त्यही भन्नु ल दामी अरूको कम्पेयर गर्दाखेरि चाहिँ यहाँको अलिकति बेटर लाग्यो मैले किनभने थुप्रो ठाउँ खाएको नि त त्यो गुलियो टाइपको चाहिँ मलाई मन पर्दैन हो यहाँ चाहिँ त्यस्तो गुलियो पनि छैन नि त स्पाइसी खालको तपाईँलाई स्पाइसी खालको मजाको रहेछ होइन अरू ठाउँ चाहिँ अलिकति गुलियो टाइपको टच दिन्छ कि त्यो चाहिँ मलाई मन पर्दैन यहाँको चाहिँ अलिकति बेटर लाग्यो अरूको हेरेर चाहिँ अरूमा यो ड्रिङ्क्स पनि दामी लाग्यो मलाई यो चाहिँ के भन्छ उयसको के भन्छ होला है स्ट्रबेरी ड्रिङ्क्स रहेछ ओभर दामी मिठो दामी गाइज म त मेन के भन्छु भने म त पर्क लभर हो होइन आज चाहिँ मेन पर्ककै हामीले सबै रेसिपीहरू ट्राई गऱ्यो होइन अन्त चाहिँ पर्क खाने यति बेसी मन परिरहेको थियो कि ठिक्कै आज धिक मऱ्यो क्वान्टिटी यति बेसी खायो सुँगुर मासु चाहिँ हामीले हाम्रो दादा र मैले चाहिँ एकदम मसला टाइपको दामी भिडियो एन्ड गरिदिउँ है अब आमामा के टोकेर छ त छोड्नु मन पर्दैन लौ दाँतभरि लाग्छ है भिडियो एन्ड गरिदिउँ ओके गाइज थ्याङ्क यू सो मच फर वाचिङ अनि अहिलेसम्म अब हाम्रो भिडियोहरू आई होप रमाइलो गर्नुभयो होला अनि तपाईँहरूले हामीले जस्तो खायो तपाईँहरूलाई पनि खानु यदि मन छ भने तपाईँहरूलाई मैले भनिदिइहालेको छु पार्क एन्ड इट
जुन चाहिँ छ पार्क एन्ड इट यो चाहिँ गान्तोकमा मेट्रो पोइन्ट तादोङमा तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ अनि यहाँ आएर तपाईँहरूले पनि पर्क रिब्स ट्राई गर्नुहोस् एकपल्ट होइन अनि यो मलाई तपाईँलाई चाहिँ यो अलिकति टेस्ट उयो भयो भने होइन तर मलाई चाहिँ मन परेको आफ्नो टेस्ट हो दालाई चाहिँ पर्क रिब्स चाहिँ यो चाहिँ कुन चाहिँ मन पर्यो यो मलाई पर्क रिब्स पनि मन पर्यो यो पनि मन पर्यो राम्रो छ एकपल्ट आएर तपाईँहरूले पनि ट्राई गर्नुहोस् यु विल नट रिग्रेट इट है अन्त खाएर एकपल्ट तपाईँहरू पनि हामी जस्तै खुसी भएर ह्याप्पी कस्टमर भएर जानुहोस् बाई बाई